नमस्ते, हामी अहिले यो तिनपानी भन्ज्याङमा आइपुगेका छौँ। काठमाडौँ उपत्यकाबाट निकै नजिकको स्थान, यहाँ चाहिँ अहिले हिउँ परेको छ र हामी यसो हिउँमा रमाइलो गरौँ, हेरौँ, घुमफिर गरौँ। काठमाडौँबाट नजिकै यसो शनिबारको दिन भन्ने हिसाबले हामी यहाँ आएका हौँ र तपाईँहरूलाई पनि हामी यहाँबाट यो हिउँको दृश्य अवलोकन गराउनेछौँ। मसँग हुनुहुन्छ हाम्रो कुसु बुढाथोकी। यहाँसम्मको यात्रा कस्तो भयो बताइदिनुहोस्। एकदम रमाइलो है, एकदम चिसो तल आउँदा बाटो नै अलिकति कति कति, तर यहाँ लास्टै रमाइलो लास्ट रमाइलो भयो त माथि पुग्छौँ हामी माथि। यहाँ अगाडि चाहिँ देखेर अगाडि यस्तो हिउँ छ, यहाँ बाटो हिउँ हिउँ चाहिँ यस्तो पुरै हिउँ हुन्छ। अब योभन्दा माथि झन् एकदमै रमाइलो हुनेवाला छ। हामी चाहिँ हिँडिरहेछौँ यति बेला र बाटोमा हामी हिउँ देख्न सक्छौँ। बाटोमा नै यसरी यो बाक्लो हिउँ परेको कारणले गर्दा हामीले मोटरसाइकल तलै राखेर हिँड्दै माथि जाने निर्णय गऱ्यौँ र मानिसहरू देख्न सक्छौँ हिउँमा खेल्दै हुनुहुन्छ, बालबच्चाहरू पनि लिएर। मोटरसाइकल चलाएरै माथि डाँडासम्म पुग्ने विचार गऱ्यौँ, निर्णय गऱ्यौँ। बाटोको अवस्था ठिक ठिकै जस्तो देखियो, त्यही भएर हामी अगाडि बढिरहेका छौँ मोटरसाइकलमा। धेरै नै हिउँ हामी देख्न सक्यौँ बाटोमा, यहाँसम्म मात्र मोटरसाइकलमा आउन सक्यौँ। हामीले यहाँ हाम्रो साथीभाइहरू पनि भेला पारेका छौँ। एकैछिनमा आउँछु म, एकैछिन मोटरसाइकल राखेको ठाउँमा जाउँ। हेलो, यहाँसम्मको तपाईँलाई हिउँको बाटोमा मोटरसाइकल ड्राइभिङ कस्तो अनुभव भइरहेको छ? नयाँ अनुभव प्राप्त भयो होइन, एक फिट दुई फिट हिउँमा बाइक चलाउँदा उहाँहरू सरले स्टुडेन्ट हुनु भएको छ, उहाँको मोटिभेट गर्नुभयो हामीलाई बाइक नि आर्ट गर्नु गएको थिएन। उहाँहरूले स्टुडेन्ट ल्याएर धेरै बाइक ल्याएको, यहाँसम्म चाहिँ एकदम रमाइलो अनुभव। अब जाँदाखेरि चाहिँ अलिकति कसो के देखिन्छ भने ठिक छ, हेरौँ, हेर्दै जाउँला। यो एकदम रमाइलो हो, यति ठाउँ हामी पहिलोतिर आइपुगेछौँ गएको छ यार। ओके, हेर्नुहोस् त बाटोमा बाटोमा यो बाटोमा चिप्लो छ, अलिकति केयरफुल भएर हिँड्नु होला। काठमाडौँबाट धेरै टाढा पनि होइन, निकै मजासँग चाहिँ हिउँ परेको छ। यो लेभलको हिउँ होला भन्ने मैले चाहिँ परिकल्पना गरेको थिइनँ, तर आज यहाँ देख्न सफल भएँ। हिँड्दै जाउँ, म उहाँ अगाडि साथीहरू हुनुहुन्छ, उहाँहरूलाई भेटाउँछु, भेटाउने प्रयास गर्छु, हेरौँ कहाँसम्म सकिन्छ। मैले चाहिँ यहाँ हाम्रो उहाँ मित्रहरूलाई भेटाएको छु। हेलो, गुड मर्निङ, गुड मर्निङ, गुड आफ्टरनुन, के छ हालको भाइ? आराम हुनुहुन्छ? तपाईँहरू स्कुटर लिएर यहाँसम्म आउनु भएको रहेछ, तपाईँहरूले गर्दाखेरि हामीलाई पनि बाइक लिएर आउनु मन भयो। कहाँदेखि आउनुभयो तपाईँ? छम्पीबाट हो। ओ, यही छम्पीबाटै हुनुहुँदो रहेछ, ठिक छ। ल, इन्जोय गर्नु। ल, ठिक छ, तपाईँहरूलाई पनि राम्रो छ, खुसी लाग्यो, हिउँ खेल्दा रमाइलो भयो होला तपाईँहरूलाई है। ल, अनि तपाईँ पनि छम्पीबाट, कस्तो भइरहेछ? ए, कस्तो भइरहेछ तपाईँको यात्रा, टुर कस्तो भइरहेछ अहिलेसम्मको? ओके, आज देखियो, ठिक छ, आज देखियो। ओके, ल, Oh.
Oh, my God! Oh, you are you go is able to new one. Nepal one Switzerland boys are come. Malai jahan samal aksa. Tar onni is able to Switzerland unna sakla. Tar you go is able to one. Aaj hami dekhna saksom Nepal Switzerland boys are come. Aaj yo koi ro lagi rahe ko dekhsom hami. Fir pani you parna sakni sambhavana ma dekhi rahe ko chu. Eti bela hamro Bhattedanda ko radar samma ko yatra. Hami continue garne prayas garne nai chhau. Aasha chha hami pugchhau. Hello, you are Dadoma. I am Mitra. Tasvir lide unonsa. Sana bachar bani pura yung kheli rahe kasan. Agadi padho wala Mitra. Agadi padho wala. Kosto bai rasa. Kisali ko yung ko anuva the madale liyo hai na. Kal puno mandha bai ra. Yuje sabna ko udasti lagam malai ji. Pura yung kheli apni yuma yumaane vachar ayven tarishto halpo yung. Iti romale yaksi ye usma the. It is all a car and over there. Nagic points around the bottom. You're still having this hat. Oh, yeah, for Monday. It is only a good fit on you. But I'll be clear. I don't know. They can do any address. You're in your store. I don't know. You're in the body. You're in the body. Sorry. Yes, sir. Yes, from my sir. I think we got in Matia. I'm going to go to the house. I'm going to go to the house. I'm not sure if you're a kid. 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 You're a Hello, Amru. My son is traveling by the way. My dear, someone go. Tomorrow, cost of Anubhav. Here, sir, you. Yuma, you are the. You like this copas man? Here, sir, you see. This is fun. Fun, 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 दुखसुख हामी आदि बाटोसम्म मोटरसाइकल मा आयौ अब यो हिउँको कन्डिसन प्लस बाटोको कन्डिसन हेर्दा अहिले भरे जान्ने चाहिँ कसरी हो भन्ने पनि लागेको छ त्यो पनि दुखसुख हामी जान्छौं निश्चित रूपमा तर यो जुन हिउँ यति बाक्लो हिउँ देखियो यो हिउँ त एकदम अनबिलीभेबल है भनौ मैले यो लेभलको हिउँ होला भन्ने सोचेको चाहिँ थिएन त्यो पनि आइयो हेरियो रमाइलो छ र अहिले सम्मको यात्रामा चाहिँ के भन्नुहुन्छ तपाई अहिले सम्मको यात्रा एकदम रमाइलो काठमाडौँबाट नजिक मान्छेहरु सबै फुलचोकी भनेर कुछन अब फुलचोकी पनि कहाँ हो कसो हो हामीलाई थाहा थिएन गोदावरीबाट कति माथि जंगलै जंगल जस्तो लाग्थ्यो कि माथि डाडैमा पुग्नु पर्थ्यो यो चाहिँ खासै हामी मोटरसाइकलबाट धेरै हिँड्न नि परेन काठमाडौँबाट धेरै टाढा पनि होइन हामी खानासाना खाएर घरमै खाएर घरमै निस्केको अनि तपाई त पहिला पनि आउनु भएको माथि राडार पुग्न चाहिँ कति छ अब यहाँबाट हामी कति आइपियौ अब कति जति अब यो राडार चाहिँ माथि भन्ज्याङमा हो यो राडार चाहिँ अब लगभग आधी बाटो भयो कि जस्तो लाग्छ 15-20 minutes जति चाहिँ हिँड्न पर्छ कि जस्तो मैले अनुमान गरेको छु अब सायद पुगिन्छ 15-20 minutes मा थ्याङ्क यू
Finally, हामी चाहिँ यो यो राडार भएको ठाउँमा आइपुग्यौ हेर्न सक्नुहुन्छ दृश्यमा तपाई यो राडार चाहिँ नेपालको उड्डयन क्षेत्रको लागि एकदम महत्त्वपूर्ण इन्फ्रास्ट्रक्चर हो भन्न सकिन्छ जापान सरकारको सहयोगमा बनेको यो राडारले 250 न्यूटिक माइल सम्मको हवाई जहाजहरूलाई चाहिँ सर्भिलेन्स गर्छ र त्यसको खबर दिन्छ भनेर मैले पनि समाचार पढेको थिएँ र तपाईहरुको जानकारीको लागि यो भट्टेडाँडा भन्छ यसलाई र यो भट्टेडाँडामा चाहिँ आजभन्दा केही वर्ष अगाडि पाकिस्तानी एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भई 167 जना यात्रु तथा चालक दल गरी 167 जना मानिसहरूले चाहिँ आफ्नो ज्यान गुमाउनु भएको थियो पाकिस्तान एयरलाइन्सको जहाजले र सायद त्यस पछाडि यो ठाउँ चाहिँ अलि महत्त्वपूर्ण सम्झेर होला यो राडार यहाँ बनेको छ हेर्न सक्नुहुन्छ तपाईँ यो राडारले चाहिँ नेपालमा आउने सम्पूर्ण हवाई जहाजहरूको चाहिँ मोनिटरिङ गर्ने काम गर्छ र आज चाहिँ हामीले देख्न सक्छौँ एकदमै हिउँ परेको अवस्था छ सँगसँगै हिउँमा सायद यी कुकुरहरूलाई पनि रमाइलो लागेको हुनुपर्छ हिउँ खेलिरहेका छन् एउटा आमाले बच्चालाई खेलाइरहेको छ यो सेतो हिउँ देखेर सायद कुकुरको बच्चा पनि एकदमै मनोरञ्जक रमाइलो मानिरहेको छ पार्यो रुरु हिमाली भेगैमा यु पार्यो रुरु हिमाली भेगैमा दिल बस्यो एनिरा कति चाँडो तिमीमा दिल बस्यो एनिरा कति चाँडो तिमीमा कति चाँडो तिमीमा यो लेभलको हिउँ सायद तपाईँले देख्न सक्नु भएको थिएन होला यता राडार यता हिउँ हेर्नुहोस् हामी तपाईँलाई यो दृश्य देखाइरहेको छौँ म यो हिउँलाई भलिबल बनाएर हान्दैछु सरी मुखमा पऱ्यो तै पनि केही छैन मजा आइरहेछ तर अब यो एक्सन बुझोस् एक्सन कस्तो लागिरहेको छ हिउँ कस्तो भइरहेछ यात्रा रमाइलो छ है ओके वाउ इट्स
really, really nice view. Okay. अब हामी चाहिँ यहाँबाट फर्किँदै छौं र हामीले हिउँको दृश्य अवलोकन गर्यौं र हाम्रो टार्गेट प्वाइन्ट राडार थियो राडार सम्म हामी पुग्यौं र फर्केर आयौं यो लेभलको हिउँ यति नजिकै पर्ला भन्ने हामीले मैले चाहिँ कल्पना गरेको थिइन दृश्यबाट भिडियोबाट तपाईले पनि पक्कै पनि मनोरञ्जन गर्नुभयो होला भन्ने मैले विश्वास लिएको छु र हामी अब फर्किँदै छौं हिउँ चाहिँ परिसक्यो पर्नेवाला चाहिँ अब तत्काल पर्ला जस्तो चाहिँ छैन तर कुहिरो चाहिँ लागिरहेको छ त्यही पनि केही छैन हामीले हिउँको दृश्य अवलोकन गर्यौँ हिउँसँग खेल्यौँ रम्यौँ घुम्यौँ अब हामी फर्किँदैछौँ यहाँसम्मको लागि भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सबैलाई धन्यवाद